आज हामी सबैजना चाहिँ रामग्राम स्तूप जाँदैछौँ घुम्नको लागि। सपरिवार सबैजना रमाइलो गर्दै जाँदैछौँ। जालिम नजर कस्तो जानमा चलाइछु दीदी खोइ म त बताउ न त आजको हाम्रो यो यात्रा कहाँसम्म होला भाइ भन? रामग्राम स्तूप। तिमी चाहिँ पहिले गयो भने होइन? कोसँग? दुर्गासित हो गएको? एक्जाम दिएर हो? त्यो त हामीले सोधेनौँ। सोधेको मात्रै भन। यति बेला गएर कसरी भ्याउनुहुन्छ र? जाडो महिनामा गयो दसैँ त दसैँ तिहार लिन्छ उयो गरेर खाना हुन्छ नि त कोक लिन्छ के उयोलाई फेरि भन्नै भएन गाडीको टायर हेर्छु होइन। टायर पङ्चर भयो कि जस्तो लागिरहेको। टायर पङ्चर भयो कि जस्तो लागिरहेको। यही बाटोमा होइन? गाडीभन्दा बाइकभन्दा मोटरसाइकल स्कुटरलाई लिँदैन। बुढोतिर पहिला लिन्थ्यो अहिले त्यो घाँस नै छैन। त्यो चरङ्गे उता लिक्थ्यो। त्यहाँ त 40 रुपियाँ 60 रुपियाँ तिर्नुपर्छ गाडी। त्यहाँ त भागे नै मान्छे। भागेको होइन। अब यो चाइनिजले रोड नसकिँदा
सिधै गयो भने टुटीबारी नत्र यता घुम्ने छ के त्यसले कपिराइट हुन्छ छैन युट्युबमा हजुर युट्युबमा जुन भिडियो हाल्छ कपिराइट आउँछ कि नै कुनैमा आउँछ युट्युबमा आउँछ कि नै आउँछ एउटा भिडियोमा डिलिट हालेको कपिराइट त्यो कपिराइटमा भिडियो डिलिट नगरी हटाउनु मिल्दैन कसरी त्यो कन्टेन्ट तिम्रै भनेर प्रुभ गर्नु पऱ्यो एउटा कुरा वा तिमीले रिमार्क्समा चाहिँ कुनै कपिराइट डिस्क्रिप्सन हुन्छ नि ठिक छ दादा हजुर व्हाइटमा लिङ्क गर किन लेडीज कलर मिरर बिना अधुरो हके हो के बिना मिरर ऐना बिना के हो।
उनलाई त्यो कार्य गर्न रोकेको विश्वास गरिन्छ। 7औं शताब्दीमा युवानचाङले यात्रा गरेको समयमा उनले सावधानीपूर्वक परम्पराहरूको अभिलेखीकरण गर्नुका साथै स्तूप, स्तम्भ र मन्दिर रहेको उल्लेख गरेका थिए। हाल यो ठाउँमा झराई नदीको नयाँ र पुरानो धारको बीच टापुमा छ। जसै गरी जमिनको सतहमा सन् 1997 र 1999 मा भूभौतिक सर्वेक्षण गरिएको थियो। यो सर्वेक्षणले स्तूपको पूर्व र उत्तरतिर चतुष्कोणीय विहारहरूको उपस्थिति रहेको पहिचान गरिएको थियो। यीमध्ये केही संरचनाहरू पुरातत्व विभागका शुक्र सागर श्रेष्ठले सन् 1999 र 2004 को बीचमा उत्खनन गरेका थिए भने उनको अनुसन्धानले उक्त स्थल मौर्यकाल र गुप्तकालको बीचमा स्थापना भएको निश्चित गरेको थियो। यो हामीले जुन विवरण छ, डिस्क्रिप्सन छ, त्यहाँ बोर्डमा पनि लेखिएको छ र त्यही बोर्डमा पनि हामीले चाहिँ पढ्न सक्छौँ। र यो स्तूप जुन छ, यो स्तूपको उचाइ 10 मिटर छ भने व्यास यसको 23.5 मिटर रहेको छ। 8वटा आरम्भिक निर्माण स्तूपमध्ये यो पुनः नखोलिएको अखण्डित स्तूप हो। किसानहरूले यसलाई अशुभ जमिन भन्दथे किनभने यसमा अन्न उत्पादन हुँदैन थियो। यस ठाउँमा भूभौतिक सर्वेक्षण गर्दा जमिनको सतह मुनि अष्टकोणाकार कृष्णकालीन विहार रहेको जानकारीमा आएको थियो। जमिनको सतह मुनि रहेको बाक्लो इट्टाको कारणले अन्नबाली वृद्धिलाई रोक लगाएको हुन सक्छ। ओभरअल पुरातात्विक हिसाबले पनि एउटा महत्त्वपूर्ण ठाउँ भए तापनि घुम्नको लागि चाहिँ राम्रै भिड जम्मा हुने रहेछ। यहाँ राम्रो लाग्यो, खुसी लाग्यो यो ठाउँ घुमेर। बाबु कहाँ आएको? कहाँ आएको? गाडी घुम्नु कपाल सफा फोटोसुट आज क्यामेराम्यान मम्मीहरू त गइसक्नु भएको छ। हजुरको पनि पालो आउनै बाँकी छ। म गएँ है त। ओ मैडम टिकटक बनाउने हो क्या? भिडियो त भन्दैछ के अरू झ्याउला हजुरलाई ठिक छ। त्यो बनाना ट्रिप भन्दा त राम्रै भयो होला। बनाना ट्रिप भन्दा त मीटर मिलियन कसमा के को रुख रहेछ यो? होइन बर पनि होइन, पिपल रहेछ। कति घाम उडो के भन्दा मेरो भना पर्यो। अब उता जाने हो क्या? कता कहाँ त्यहाँ के भन्छ? त्यहाँ यस्तो राम्रो पोखरी हो, पोखरीमा नीलकमल फुल छ, मन्दिर छ। अलिक राम्रो भएर क्या हामी सानसानो हुँदाखेरि हामी त कमलको फुल
अस्ति नुहाउन जान्थ्यौँ होइन गरम लगाएको बेलामा हो यस्तो घरमा नुहाउन पर्छ भनेर हजुरआमासँग टाढा नि खोलामा अनि कुरा छोड्छ माऱ्यो भन्दै पानी यस्तरी हाल्दै गर्दै अनि जब अनि अब त्यो गरम छोड्छ हामी छोड्दै त गराउनुले अनि त्यसरी नुहाउने के भनेर छोड्थ्यो त त्यस्तो गर्दै अनि हामी त रमाइलो के भनेर छोड्थ्यो होला नि त छाता लिएर आउनु पर्ने कि तिमीहरूले यार के मेरो छातै बिग्रियो नि त ल्याइन थाहा भएन नि यस्तो गर्नु हुन्छ उर्वशी अनि उयो रात त्यति नाच्न मन लाग्छ छोरोलाई त्यहाँबाट थपडी मारेको छ छेउछेउमा बुट्टाहरू पनि लगाएन भने बल राम्रो देखिन्छ अया छोटा छोटा हालेको के जान्छ क्या संवर्धन गर्नुपर्छ संरक्षण गर्नुपर्छ अघि ड्याडीले भन्नुहुन्थ्यो नि यहाँ 8औं अस्तु यहाँ राखेछ अब हामी यस स्तूपबाट पाइरिँदै गएको छौँ आज त अलि छुट्टी भएर होला धेरै भिड छ नत्र कुनै दिन आएर भूमि टूटते जैसे किराना मसाला पाया कोल्ड स्टोर कुनमा जाम मिरर बिना अधूरा है क्या मिरर ऐना बिना क्या कपिराइट हुन्छ कि नै हजुर युट्युबमा जुन भिडियो हाल्छ कपिराइट आउँछ कि नै कुनैमा आउँछ तिम्रोमा आउँछ कि नै आउँछ एउटा भिडियोमा डिलिट हालेको कपिराइट त्यो कपिराइटमा भिडियो डिलिट नगरी हटाउनु मिल्दैन कसरी त्यो कन्टेन्ट तिम्रो भनेर प्रुभ गर्नु पऱ्यो एउटा कुरा वा तिमीले रिमार्क्समा चाहिँ कुनै कपिराइट डिस्क्रिप्सन हुन्छ नि हजुर
कुनमा जाम